This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। राजनीतिक दल र तिनका नेताहरू पालै पालो सत्तारोहण भइरहेका छन्। सत्तामा हालिमुहाली गर्न नपाएको झोकमा आफ्ना समर्थकहरूलाई सडकमा उतारिन्छ। सत्तादेखि सत्तासम्मको यात्रा राजनीतिक दल र नेताहरूले गरिरहँदा जनताका दुःख जहाँको त्यही छ। हाम्रा राजनीतिक दलहरूका सम्पूर्ण कार्यशैलीहरू यी सबै चाहिँ आजको देशको आवश्यकता अनुसार अबको विकास, समृद्धि, स्थायित्व र समाजवादतिरको यात्रा जुन हाम्रो संविधानले सुरुमा नै परिकल्पना गरेको छ, अबको राज्य समाजवाद उन्मुख हुनेछ। लोकतन्त्र जनताको शासन हो। जनताको अधिकार स्थापित गर्न नै लोकतन्त्र आवश्यक पर्ने हो। जनताले आफ्नो मतद्वारा पठाएका राजनीतिक दलका प्रतिनिधिहरू जनताका सेवक मात्रै हुने व्यवस्थालाई नै लोकतन्त्र भनिएको हो। यहाँ जनतालाई शक्तिका स्रोत र राजनीतिक दलहरूलाई फगत तिनका प्रतिनिधिका रूपमा मात्रै बुझ्ने गरिन्छ। हामी कहाँ पनि लामो उतार चढावको श्रृङ्खला पार गर्दै जनताको शासनका रूपमा रहेको लोकतन्त्र आयो। लोकतन्त्रको माग गर्दै गर्दा राजनीतिक पार्टी जसले आन्दोलनको नेतृत्व गरेका थिए उनीहरूले एकै स्वरमा भने, अब नेपाली जनताका दुःखका दिन गए। अब जनताको आँगनमा खुसियाली बाहेक केही आउने छैन। जनताले सडकमा लोकतन्त्रको नारा त लगाएकै थिए, तर जनताको माग भन्दा पनि एक कदम अघि बढेर राजनीतिक दलहरूले नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्र दिए। नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार बनिनेछ। लामो केन्द्रित शासन प्रणालीबाट देश संघीयतामा त जाँदै थियो। 7-7वटा प्रदेश सरकारका साथै जनताको घर दैलोमा नजिकको सरकारका रूपमा स्थानीय तहहरू खडा भए। बजेट केन्द्रमा मात्र होइन, प्रदेश हुँदै स्थानीय तहमा पनि केन्द्रबाटै भागबण्डा गरेर पठाउन सुरु गरियो। घर घरमा सिंहदरबारको नारासहित सयौंको संख्यामा देशमा सरकारहरू बने। भनियो कि अब जनताले रैती होइन मालिक बन्ने दिन आए। जनताले आफ्नै घर आँगनमा आफ्नो श्रम अनुसारको सम्मानित काम पाउनेछन्। नेता, प्रशासक र सर्वसाधारणमा कुनै भेदभाव गरिने छैन। तर आन्दोलनमा जे भनिएका थिए ती कुनै पनि भएनन् मात्रै होइन, पूरा गर्नेतर्फ सुरुवात समेत भएन। बरु जनताको अगाडि जे भनिएका थिएनन् ती सबै एकपछि अर्को गरी भए। भ्रष्टाचारले हिजोको भन्दा अत्यास लाग्दो गरी उकालो यात्रा तय गर्यो। जीवन परिवर्तन त भयो, तर जनताको होइन। सत्तासीन भएका केही 100 र उनीहरू निकट केही हजार कार्यकर्ताहरूको मात्रै। जीवन आकाशियो त केवल उच्च प्रशासक, उच्च अधिकारी र उच्च नेताहरूको। भ्रष्टाचार यसरी मौलायो कि यही नियन्त्रणका लागि भनेर बनेका संस्थाहरू पनि भ्रष्टाचारको अखडा साबित हुँदै गए। राजनीतिमा मात्रै होइन, न्याय निसाफमा पनि बिचौलिया र द्रव्य पिचासहरूको रजगज चल्न थाल्यो। तर जनताको जीवन भने दिनानुदिन दयनीय बन्दै गयो। रोग भोकले ग्रस्त नेपाली जनता आज पनि आफ्नो जीवन धान्न भारतका गल्ली र अरबका इमारतहरूमा पसिना बगाइरहेका छन्, आँसु बगाइरहेका छन्। सत्ताबाट ओली गए, देउबा आए, तर जनताका लागि यो फोटो फेरबदल कागलाई बेल पाक्यो, हर्षन विस्मात जस्तै भएको छ। जनताको अपार समर्थन धान्न नसकी बीचमै आफूले नेतृत्व गरेको पार्टी टुक्रा टुक्रा पारेर केपी ओली बालुवाटारबाट
बालकोटको बारदलीमा पुगे। सत्तामा ओलीको विरोधी मोर्चा आइपुगेको छ र यो मोर्चाले सुरुमै दल विभाजन गर्न सजिलो हुने अध्यादेश ल्याएको छ, त्यो पनि संसद छलेर। यो सब उल्फाको धनस्वरूप प्राप्त भएको सत्ता टिकाउन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ संविधानविद भीमार्जुन आचार्य। भीमार्जुनजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद। धेरै पछि भेट भयो। धेरै पछि भेट भयो वास्तवमा सोमा चाहिँ। यो कर्ममा हरेक हप्ता व्यक्तित्व परिवर्तन हुन्छन्, तर हामी नेपालसँग गाँसिएका समस्याहरू तेर्साउँछौँ। त्यही समस्याको विश्लेषणमा हाम्रो धेरै समय व्यतीत भइसक्यो जस्तो लाग्छ। एउटा प्रश्न नि, तपाईँ नेपाली राजनीतिलाई नजिकबाट हेर्ने, संविधानलाई केलाइकन व्याख्या गर्ने व्यक्ति, समाधानको मात्रै विश्लेषण गर्न सकिन्न? अब समस्या भएपछि नै समाधान खोज्ने भएको कारणले गर्दाखेरि कतै न कतै समस्यातिर चाहिँ जानुपर्ने हुन्छ होला। कि हाम्रो समाधानका विचारहरू पनि समस्याका विचारहरू जत्तिकै विविध छन्? एक हदसम्म त्यो साँचो कुरा हो, किनभने पछिल्लो समयमा जुन ढङ्गले समाज चाहिँ एकदमै सार्प डिभाइडेड भयो पोलिटिकल इस्युहरूमा, अरू खालको एजेन्डाहरूमा, त्यसले गर्दा यहाँले भन्नुभयो जस्तो समाधानको बारेमा कसैले कुरा गर्यो भने पनि त्यसमा एक खालको एकमत पाउन चाहिँ कठिन हुन्छ, त्यहाँ पनि विभाजन देखिने हो। तर उसको जग नै विभिन्न खालको समस्यामा चाहिँ आधारित भएको कारणले गर्दाखेरि मेरो विचारमा हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ एउटा क्याप्सुलले अनि सबै खालको सल्युसन दिने, एउटा ट्याब्लेटले सबै खालको सल्युसन दिने, त्यो मोडालिटीमा उसमा चाहिँ गाह्रो हुँदो रहेछ। तर जुन अनुशासनमा मुलुक बाँधिनु पर्ने हो, जुन अनुशासनले मुलुकलाई हाँक्न पर्ने हो, त्यो त छताछुल्ल पोखिसक्यो नि, त्यो त मान्नुहुन्छ नि? त्यो मान्छे म अनुशासनविहीन गभर्नेन्स, अनुशासनविहीन नागरिक धर्म, अनुशासनविहीन विज्ञ धर्म भएपछि देश मात्रै एउटा निर्दिष्ट बाटोमा हिँड्छ, एउटा निर्दिष्ट गन्तव्यमा पुग्छ भन्ने कुरा तपाईँ हाम्रो उमेर समूह एकैछिनलाई एउटै उमेर समूहमा राखौँ, तर हामीभन्दा धेरै कनिष्ठ जसको जीवन भर्खर प्रारम्भ भएको छ, त्यो डेमोग्राफिकलाई देश जिम्मा लाउने जुन मौका आउला नि, केही न केही त जिम्मा लाउनु पर्यो नि। निर्दिष्ट एउटा केही मुलुक, गन्तव्य भएको मुलुक, बाटो तय भएको मुलुक त जिम्मा लाउनु पर्दैन र? यहाँले भन्नुभयो जस्तो मलाई लाग्छ, एउटा नागरिकलाई अलग गरेर, पोलिटिसियन वा पोलिटिक्सलाई बाहेक गरेर, विज्ञलाई बाहेक गरेर, अथवा जति पनि समाजमा हुन्छन्, राष्ट्रमा हुन्छन्, त्यो जम्मै चिजलाई बाहेक गरेर देश मात्रै पृथक भन्ने कुरा हुँदैन। म तपाईँसँग सहमत छु, किनकि सबैको एउटा कम्बिनेसन, सबैको कम्पोजिसनबाट एउटा देश बनाएको हुन्छ। ढुङ्गा माटो नदी नाला मात्रै देशको कम्पोनेन्ट चाहिँ होइन, साँचो कुरा हो। र दोस्रो यहाँले भन्नुभयो जस्तो म पनि आफू व्यक्तिगत रूपमा, नागरिकको रूपमा एउटा चिन्ता गर्ने, मेरो आफ्नो कन्सर्न पनि के हो भने कि भोलिको सन्ततिलाई, भोलि आउने जेनेरेसनलाई चाहिँ कम्तीमा हामीले कस्तो खालको राज्य व्यवस्था हामीले छोडेर जाँदैछौँ, अनि कस्तो समाज चाहिँ हामीले छोडेर जाँदैछौँ, कुन प्रकारको नैतिकता, संस्कृति, धर्म, अनुशासन भएको हामीले समाज छोडेर जाँदैछौँ भन्ने चाहिँ गम्भीर प्रश्न वास्तवमा अहिलेको चाहिँ। त्यो पार्टमा मलाई लाग्छ हरेक क्षेत्रको मानिसहरू वा क्षेत्र चाहिँ कता न कता चुके जस्तो लाग्छ। र त्यो जुन खालको गम्भीर्यता हुनुपर्ने हो पोलिटिक्समा वा अरू सेक्टरमा, मुलुकलाई हेर्ने हिसाबमा, अनि मुलुकलाई वा सत्तालाई भोलिको जेनेरेसनलाई ह्यान्डओभर, ट्रान्सफर गर्ने भन्ने सवालमा, यी जम्मै चिजमा चाहिँ मैले त्यो गम्भीर्यता चाहिँ, त्यो सिन्सियरिटी चाहिँ पाउँदैन सर। त्यसको अहिलेको अभाव चाहिँ होला। यो अब एकैछिन धेरै लामो विवेचना नगरौँ, कसैलाई मन परे पनि नमन परे पनि एउटा सर्वमान्य किसिमको राजनीतिक व्यवस्था परिवर्तन हामीले 62-63 आन्दोलन पश्चात गऱ्यौँ। 72मा त्यसैमा टेकेर धेरै चाहिँ नि असहमतिहरूका बावजुद पनि हामीले एउटा कमन अन्डरस्ट्यान्डिङको डकुमेन्ट कन्स्टिट्युसनका रूपमा जारी गऱ्यौँ। तर व्यवस्था परिवर्तन, कन्स्टिट्युसन वा संविधानको परिवर्तन पछि पनि खेलाडी त उही छन्। अधिकांश खेलाडीहरू पहिल्यैदेखि टेन्टेड अथवा चाहिँ नि सबै व्यवस्था, सबै संविधान खाएर पचाएर आइसकेकै व्यक्तित्वहरू आज हाम्रो नेतृत्वमा हुनुहुन्छ, केही एकाध छोडेर। अब व्यवस्था परिवर्तन भइसकेपछि, संविधान परिवर्तन भइसकेपछि हामीले तात्कालीन हिसाबमा जुन पोलिटिकल चुरो
थियो कि एउटा व्यवस्थामा राजा सहितको देश देखेर आएको भोगेर आएको नेपाली जनताले भोलिपल्टदेखि राजाविहीन देश उपभोग गरिरहेका छौँ होइन। यो जुन चेन्ज अफ सिस्टम, चेन्ज अफ कन्स्टिट्युसन सँगसँगै चेन्ज अफ गार्डको चाहिँ नि पोलिटिकल ढोका किन बन्द भएको जस्तो लाग्छ तपाईँलाई? मलाई मुख्य कारण के छ त भन्दा त्यो मिन्स र एन्ड्सको बिचमा इथिकल कन्सिस्टेन्सी भएन भने चाहिँ मलाई लाग्छ समस्या चाहिँ आउँदो रहेछ। त्यसैले मैले पढेको संविधानको शास्त्रमा भनौँ अथवा अरू खालको विद्यामा मैले के बुझेको छु भने कि जुन तपाईँले परिवर्तन भनौँ वा जे नाम दिनुहोस्, त्यसमा जुन खालको त्यो मिन्स प्रयोग गर्नुहुन्छ नि, माध्यम चाहिँ त्यो माध्यम र परिणामको बिचमा इथिकल कन्सिस्टेन्सी रहेन भने चाहिँ मलाई लाग्छ अपेक्षा गरेको जस्तो खालको समाज निर्माण गर्न वा परिणाम पाउन चाहिँ गाह्रो हुँदो रहेछ। अनि यहाँले स्टेज 1मा गल्ती गर्नु हो, मानव त्यो मिन्सको रोजाइमा कुनै खालको गल्ती गर्नु हो भने अनि स्टेज 2मा गएर त्यसले के नै राम्रो उपलब्धि दिने भन्ने कुरा हुँदो रहेछ। मलाई यहाँले सोध्नुहुन्छ भने बडो फ्रेङ्कली बडो अनेस्टली म के भन्छु त भन्दा हामीले पछिल्ला परिवर्तनहरूमा खास गरी माओवादीको द्वन्द्वलाई व्यवस्थापन गर्ने नाममा जुन खालका डिलहरू भए, अन्डरस्ट्यान्डिङहरू भए, अनि यहाँले भन्नुभयो नयाँ संविधानसम्म हामी पुग्यौँ, संविधान सभाको कुराहरू आयो, दुई पटक संविधान सभाको हामीले प्रयोग गऱ्यौँ। अब यो जम्मै चिजलाई हेर्नु हो भने जुन टुल जुन मिन्स हामीले अगाडि बढायौँ त्यो नै कता केही कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यो एन्ड हामीले प्राप्त गरेको एन्ड र मिन्सको बिचको कन्सिस्टेन्सी नभएको कारणले गर्दाखेरि, त्यो पनि मेरो शब्द मैले प्रयोग गरेँ, इथिकल कन्सिस्टेन्सी नभएको कारणले गर्दाखेरि सायद अहिले चाहिँ जम्मै जस्तो भनेको हिसाबले त सबै चिज पाएको हो नि त। नेताहरूको यदि कुरालाई मान्ने हो भने त उहाँहरूले भन्नुभएको थियो हामीलाई भोलि संविधान सभा भयो भने यस्तो हुन्छ, गणतन्त्र आयो भने यस्तो हुन्छ, संहिता भयो भने यस्तो हुन्छ, संविधान भयो भने यस्तो हुन्छ। उहाँहरूले भनेका जम्मै चिजहरू भए, तर ती भएर पनि आज देश किन जस्ताको तस्तै भयो, अझ बिग्रिदो अवस्थामा गयो, नागरिकका अपेक्षाहरू किन फुलफिल भएनन्, मान्छेहरू आज किन निराश भयो भन्दा मलाई यहाँले सोध्नु छ भने यो दुई चिजको तालमेलमा हामीले जहाँ चुक्यौँ सायद त्यसको कारणले गर्दा आज सब चिजहरू भएको। तर अब नेपालको साङ्गोपाङ्गो कुरा गरिरहँदाखेरि नेपाल आफैमा मात्रै एक्जिस्ट भएको एकमात्र मुलुक संसारको होइन। हाम्रा जियो पोलिटिक्सहरू यथार्थ हुन्, त्यो न विगतमा परिवर्तित हुन सके न अब आएर परिवर्तित होलान्, स्वीकार्नै पर्छ। तर जस्ता किसिमका जुन एउटा नेसनल फ्याब्रिक भनिन्छ नि, देशको एउटा पहिचान, तपाईँले अघि नै पनि भन्नुभयो कि ढुङ्गा माटो मात्रै होइन, त्यसका रहन सहनहरू, त्यसका बानी व्यवहारहरू, संस्कृति होला, लबाइ खुवाइ होला, हाम्रो विविधता छ, तैपनि एउटा एकताको फ्याब्रिक त कतै न कतै खोजिनु त पर्छ नि। त्यो फ्याब्रिक खोजिने क्रममा छरछिमेकमै जुन जस्ता किसिमका बाह्य हस्तक्षेपहरूको गुन्जायस बढ्यो वा पराकाष्ठमै पुग्यो भनौँ न, आखिर त्यस्ता किसिमका इन्टरभेन्सनहरू लङ टर्म कन्ट्रीलाई जोगाउनका लागि त सहायक सिद्ध त नहुँदा रहेछन्। नेपालमा पनि यो विगतलाई धेरै नकोट्याए पनि यो 62-63 को जुन परिवर्तन छ त्यस पश्चात नेपालमा बाह्य इन्ट्रेस्ट वा हस्तक्षेप नै भनौँ ज्यादै बढ्यो। अमूर्त कुरा गर्छौँ हामी। अब यो बढिरहेको छ वा इन्क्रोचमेन्ट छँदै छैन भन्ने कुरामा हाम्रो एकमत छ। नेपालमा बाह्य इन्ट्रेस्ट वा हस्तक्षेप नै भनौँ ज्यादै बढ्यो। अमूर्त कुरा गर्छौँ हामी। अब यो बढिरहेको छ वा इन्क्रोचमेन्ट छँदै छैन भन्ने कुरामा हाम्रो एकमत छ। यसमा पनि एकमत नहुन सक्ला, तर बहुसङ्ख्यक मानिसहरू चाहिँ अहिले आएर बढिरहेको छ भन्ने कुरामा चाहिँ स्वीकार जस्तो लाग्छ मलाई। आजको यो मौकामा तपाईँ र म एउटा युनिजनमा बस्न सक्छौँ कि बाह्य हस्तक्षेप बढेको छ र त्यो एक्जिस्ट गर्छ, नेपालमा विद्यमान छ भन्ने कुरामा हामी सक्छौँ। मलाई लाग्छ यदि यो सत्यमाथि पनि हाम्रा बिचमा डिसएग्रिमेन्ट हुने हो, विभाजन हुने हो भने त धेरै चिजमा हामी चाहिँ बर्बाद भइसक्यो, गुमिसक्यो भन्ने चाहिँ हामीले अर्थ लाउनु पर्ने हुन्छ। मलाई लाग्छ यो पोइन्टमा चाहिँ यहाँले ठिक भन्नुभयो, बाहिरी हस्तक्षेप जस्तो एउटा अघि यहाँले प्रारम्भ एउटा ब्याकग्राउन्डमा पनि भन्नुभयो कि राष्ट्रको युनाइटिङ फ्याक्टरहरू धेरै हुन्छ।
त्यो मध्ये एउटा चाहिँ नेसनल हेरिटेज हो, राष्ट्रिय सम्पदाहरू। त्यो सम्पदाको रूपमा व्यक्ति हुनसक्छ, इन्स्टिट्युसन हुनसक्छ, भाषा हुनसक्छ, साहित्य हुनसक्छ, कला संस्कृति, गीत सङ्गीत, यी सबै हुनसक्छ, मठ मन्दिर अथवा जे हुनसक्छ। र हामी कहाँ के भइदियो भने कि त्यो युनाइटिङ फ्याक्टरमाथि नै जुन विदेशीको आज हामीले कहिले कुरा गऱ्यौँ कि विदेशीहरू मार्फत भनौँ वा उनीहरूको इन्ट्रेस्टमा चाहिँ जुन सिस्टमेटिकल्ली हामीले एकभन्दा पछाडि आक्रमण गऱ्यौँ र त्यो युनाइटिङ फ्याक्टरहरू जुन थिए राष्ट्रिय सम्पदाहरू, अनि त्यो चिजमाथि नै हामीलाई विभाजित गरियो। जस्तो म एउटा तपाईँलाई इक्जाम्पल दिउँ, पशुपतिनाथमा वा पृथ्वीनारायण शाहको शालिगमा लगेर दुईजना फरक पृष्ठभूमिको गाइडलाई कुनै टुरिस्टले चुज गरेर लिएर गयो र उसले उसको बारेमा बयान गर्न दियो भने एकजना गाइडले त्यति बेला पृथ्वीनारायण शाहलाई यो देशका महान एकजना युनिफायर हुन्, राष्ट्र निर्माता हुन् भन्न सक्छ। अर्को पृष्ठभूमिको मान्छे आयो भने चाहिँ यो एक नम्बरको सामन्ती मान्छे हो, यसले चाहिँ जाति जनजातिका राज्यहरू खोज्यो भनेर चाहिँ भन्न सक्छ। अनि त्यसै गरी तपाईँले पशुपतिमा दुईजना फरक पृष्ठभूमिको गाइडलाई लिएर कुनै टुरिस्टलाई घुमाउन लानुभयो भने एकजनाले यी नेपालीका आस्थाका केन्द्र हुन् भनेर भन्न सक्छ, अर्कोले चाहिँ होइन यो आस्था केन्द्र होइन, यो हिन्दूहरूको यस्तो हो भन्न सक्छ। अब मलाई लाग्छ यो चिज यो मुलुकको लागि सबैभन्दा डरलाग्दो चिज हो। मैले तपाईँलाई यो दुईवटा एउटा सिम्बोलिक इक्जाम्पल किन दिएँ भने आज संसारका राज्यहरूको यहाँले इतिहासहरू हेर्नुभयो र वर्तमानहरू हेर्नुभयो भने जुन देश र जुन नागरिक स्टेबल छ तुलनात्मक रूपमा, त्यसको स्टेबिलिटीको पछाडिको सबभन्दा ठुलो रहस्य भनेको चाहिँ यो युनाइटिङ फ्याक्टरहरूमाथिको एकमत हो कि समान सम्मान हो कि। तपाईँले जबसम्म राष्ट्रका युनाइटिङ फ्याक्टरहरूमा कमन अन्डरस्ट्यान्डिङ, कमन भनेको अधिकतम भनेको त्यो धेरै हदसम्मको समझदारी गर्न सक्छ बाय एन्ड लार्ज, त्यो दिनसम्म मेरो विचारमा चाहिँ यो खालको समस्या हुन्छ। त्यसैले विदेशीहरूको बहुत ठुलो डबल स्ट्यान्डर्ड चाहिँ म देख्छु यो पार्टहरूमा चाहिँ। जुन चिज उनीहरूसँग समस्याको रूपमा रहेको हुन्छ अथवा त्यो चिज उनीहरूले हामी कहाँ आयो भने चाहिँ फरक ढङ्गले हामीलाई व्याख्या गराउँछ, बुझाउँछ। उनीहरूले आफूलाई जुन चिजको रूपमा युनाइटिङ फ्याक्टरको एउटा मानेर उनीहरूले आफ्नो देश र जनतालाई एकताबद्ध बनाएको हुन्छ, हामी कहाँ त्यो फरक ढङ्गले उनीहरूले व्याख्या गर्छ उनीहरूले। मलाई लाग्छ यो चिजको कमी कमजोरी वा मिसम्यानेजमेन्टले गर्दाखेरि सायद आज हामीसँग एक हिसाबले हेर्दाखेरि सबै चिज छ, राज्य छ, राज्यका निकायहरू छन्, एक थान संविधान छ, कानुन छ, नागरिक छन्, फेरि केही पनि छैन जस्तो हुने। मलाई लाग्छ यी सबै कारणहरू हो कि भन्ने लाग्छ मलाई। होइन, तर अब राजनीतिक नेतृत्वले कुनै पनि मुलुकको एउटा मार्गनिर्देश गर्ने जिम्मेवारी उहाँहरूको पोल्टामा पर्छ। त्यसलाई फेसिलिटेट गर्ने अन्य स्टेटका अथवा प्राइभेट सेक्टर अथवा चाहिँ नि व्यक्तिगत वा संस्थागत कन्ट्रिब्युसन्सहरू धेरै हुन्छन्, तर अल्टिमेट देशको लिडरसिपको फेस भनेको पोलिटिक्स नै हो। अब नेपालको पोलिटिक्सको खाका चाहिँ संसारमा जहाँ लगेर बैठाइदिए पनि उत्कृष्ट, त्यसका चाहिँ नि सञ्चालकहरूको क्वालिटी हेर्ने हो भनेदेखि चाहिँ नि त्यसको 1/3 1/10 पनि ह्यान्डल गर्न सक्ने प्रिपेयर्डनेस नभएको जमातले नेतृत्व लिइरहेको जस्तो कटु सत्यमा हामी बाँचिरहेका छौँ। तपाईँ मान्नुहुन्छ कि हुन्न यो कुरो? मान्छु। मलाई लाग्छ हाम्रो सबभन्दा ठुलो ट्रेजेडी वा हाम्रो सबभन्दा ठुलो अभाव भन्छ नि, हामी अभागी हुनुको एउटा मुख्य एउटा कारण चाहिँ हो जस्तो लाग्छ मलाई। संविधानको व्याख्यामा आफ्नो समय व्यतीत गर्छौँ, मुद्दा मामिला गर्छौँ, त्यसबाट राजनैतिक लाभ वा चाहिँ नि घाटाको विश्लेषण गर्छौँ। तस्बिरहरू सिंहदरबारका करिडोरमा हेर्न जाने हो भने झन्डै 50 त कटिसक्यो। त्यति धेरै नेतृत्वहरूले नेपालमा राजनीतिक नेतृत्व दिएका छन्। पछिल्लो पटक पनि एउटा अत्याधिक बहुमत भएको म्यान्डेट पाएको व्यक्ति साधारण तरिकाले एउटा तासको घर झरेको जस्तो उहाँले सम्हालेको राजनीतिक बागडोर चकनाचुर भयो। अर्का व्यक्तित्व फेरि नेपालको नेतृत्वमा आउनुभयो। केही न केही कारण त थियो होला नि। नामै लिँदाखेरि केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल यदि साँच्चीकै गलत बाटोमा लागिरहेको थियो र हामीले नेतृत्व परिवर्तन आजको चाहिँ आवश्यकता हो भन्ठान्यौँ र शेरबहादुर देउवालाई देशको बागडोर सम्हाल्नलाई फेरि डाक्यौँ, बोलायौँ। यसका तात्विक केही कारणहरू छन्। अनि यसमा एउटा त कर्मकाण्डी हिसाबले पनि यसलाई बुझ्न सकिएला, तर तात्विक कारण पनि भएको जस्तो लाग्छ मलाई।
यहाँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो जुन 45-50 वर्ष जति पनि तस्बिरहरू आज सिंहदरबारमा झुन्डेका होलान् नेतृत्वको हामीले कुरा गर्ने हो भने खास गरी 47 सालभन्दा पछाडिको यहाँले नेपालको पोलिटिकल लिडरसिपको यहाँले कुरा गर्नु हो भने एउटा दुईटा अपवाददेखि बाहेक केवल दुईटा टेन्डेन्सी वा दुईटा टेम्परामेन्टको लिडर मात्रै नेपालीले पाए जस्तो लाग्छ मलाई। एउटा कि धम्की डरले राज्य चलाउने जनताहरूलाई थर्काएर तर्साएर चाहिँ काबुमा ल्याएर शासन चलाउने। अर्को टेन्डेन्सी अर्को टेम्परामेन्ट भनेको चाहिँ नागरिकको इमोसनमाथि चाहिँ खेल्ने। यो दुइटै चाहिँ 100% असफल र नलायक र निकम्मा लिडरसिप हो। लिडरसिपको तपाईँ राम्रो डेफिनेसन यहाँले हेर्नुभयो भने कानुन संविधान राजनीतिक दृष्टिकोणले हेर्दाखेरि अब यहाँले हेरेको अहिले पछिल्लो भनेको पात्रको कुरा गर्दाखेरि पनि के भइदियो भने कि जस्तो एउटा इक्जाम्पल दिउँ, प्रधानमन्त्री ओली सत्तामा आइसकेपछि दुई तीनवटा कुराहरूको उहाँले चाहिँ इम्प्रेसन मुलुकलाई राम्रोसँग दिन सक्नुभयो प्रारम्भका दिनहरूमा चाहिँ। खास गरी हामी कतिपय इस्युहरूमा विभाजित नै थियौँ, तर केही नेसनल इस्युहरू नेसनल एजेन्डाहरूमा चाहिँ नेसनलाई युनाइट उहाँले गर्न खोजिया हो कि भन्ने खालको इम्प्रेसन चाहिँ सुरुका दिनहरूमा गयो। चुच्चे नक्साको दिनसम्म आउँदाखेरि त अब इभन अब जस्तो राजेन्द्र महतोजीलाई एउटा सेक्टरले पोलिटिकल्ली उहाँमाथि केही कमेन्टहरू गर्छन् उसको हिसाबमा, तर उहाँ स्वयंले पनि त्यो चुच्चे नक्साको फेभरमा चाहिँ उहाँले मत हाल्नु पऱ्यो। सर्वसम्मतिको एउटा मन थियो, त्यो एउटा सिम्बोलिक जुन पार्लियामेन्टमा यहाँले जुन खालको त्यो एकता देख्नुभयो त्यो नेसनको लागि एउटा युनाइटिङ फ्याक्टर जस्तो चाहिँ देखिन्थ्यो। अनि यस्ता दुई चारवटा घटनाहरू आए, तर अब जब उहाँका मध्यान्तर समयहरू आइपुगिसकेपछि त्यस पछाडिको समयमा उहाँ जानुभयो, तर उहाँको टेम्परामेन्ट पनि के देख्यो भने कि उहाँभन्दा पहिलेका पात्रहरूले थर्काएर तर्साएर राज्य सञ्चालन गर्न चाहन्थे भने उहाँ केवल मान्छेको इमोसनमाथि खेलेर एक्सन रिजल्ट दिने होइन। जस्तो त्यही नक्सा नै यहाँले हेर्नुभयो भने त्यो अल्पत्र भयो, त्यो बिटुलो भयो, त्यो कहाँ पुग्यो थाहा छैन त्यो। अनि त्यो इमोसनमाथि उहाँले खेलेर चाहिँ अगाडि बढ्न थाल्नुभयो र पछि एउटा बिन्दुमा गइसकेपछि कानुन र संविधानकै पालनामाथि चाहिँ क्वेसन आयो। जस्तो अघि यहाँले सुरुमा अनुशासनको कुरा गर्नुभएको थियो, राज्यको अनुशासन मेन्टेन हुनको लागि अरू सबै चिज होइन, एक चिज अनिवार्य हुनुपर्छ, त्यो भनेको विधिको शासन हो, रुल अफ ल। यसका तीनटा फेसेटहरू हुन्छ। एउटा पोलिटिसियनले पावर चाहिँ लेजिटिमेट मिन्सबाट मात्रै उसले प्राप्त गरेको हुनुपर्ने, उहाँले प्राप्त गर्नुभएको थियो, विवाद थिएन। दोस्रो, उसले लेजिटिमेट मिन्सबाट पावर प्राप्त गरिसकेपछि एकर्डिङ टु रुल अफ ल ऊ चल्नुपर्ने, कानुन बमोजिम चल्नुपर्ने, यहाँ समस्या आयो दोस्रो। अनि तेस्रो के भन्छ भने आफूले गरेको कामको लागि कानुनप्रति र आफ्नो कामप्रति चाहिँ जवाफदेही हुनुपर्ने, अकाउन्टेबल हुनुपर्ने। यो तीनटा चिज चाहिँ विधिको शासन वा संविधानवादको चाहिँ एसेन्स हो। पछिल्लो दुईटा चिजमा उहाँ पनि चुक्दै गइसकेपछि अनि आजको चाहिँ यो परिणाम आयो। त्यसैले मलाई यहाँले सोध्नु हो भने चाहिँ यो परिणाम एक हिसाबले स्वाभाविकै थियो। त्यसैले नेपाल अहिलेसम्म पछि पर्नुको सधैँ उस्तै हुनुको पछाडिको कारण चाहिँ नेपालले लिडर नै पाएको छैन। केवल दुईटा टेम्परामेन्ट मैले भनिहालेँ कि तर्साएर, जस्तो प्रचण्डजीहरूको कुरा गर्नु भने उहाँहरूले तर्साएर मान्छे मारेर आफ्नो रेजिम ल्याएर अगाडि बढ्नु खोज्नु हो। अनि ओलीजीको तपाईँ कुरा गर्नु भने उहाँले इमोसनमाथि खेल्दै गर्नु होइन। अब सबैको व्यक्तित्व अनुसारको आफ्नो व्यवहार हुन्छ, राजनीतिक व्यवहार हुन्छ। तपाईँले भन्नुभएको कुरामा 100% म सही थाप्छु। तर कस्ट अफ नेसनल इन्टिग्रेसन वा कस्ट अफ नेसनल इन्ट्रेस्ट, कस्ट अफ नेसनल युनिटी भन्ने चिज कस्ट त कहीँ न कहीँ जोडिएको हुन्छ नि। त्यो कस्टलाई हामीले यसमा चाहिँ यो चाहिँ नि कस्टै लाग्न नहुने तत्त्व हो भन्न सक्छौँ र सक्दैनौँ। त्यो त कहाँ देखियो भने उहाँहरू त सबैले मुलुकको इन्ट्रेस्टलाई दाउमा राखेर पो आफ्नो काम गर्नुपर्ने, आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि चाहिँ। यो अब फेरि व्यक्ति भन्दा पनि यो परिवर्तन पछिको ब्लकको कुरा गरौँ, व्यक्तिको आज कुरै नगरौँ, ठिक छ, किनभने थाकिसक्यौँ। अनि आवश्यक पनि छ। अब उहाँहरू अब व्यक्तित्व हौँ भन्न पनि सक्नुहुन्न। उहाँहरूलाई हामीले व्यक्तित्व मान्नका लागि आवश्यक तत्त्वहरू पनि उहाँहरूको आफ्नै कारणले गर्दाखेरि छेड हुँदै गएको छ, पुग्दैन। अन्ततोगत्वा नेतृत्व त कसैले सम्हाल्छ, एउटा गयो अर्को आयो। अहिले शेरबहादुरजी नेपालको नेतृत्वमा हुनुहुन्छ। अब
जुन किसिमको चाहिँ नि तपाईँले व्यक्तित्व र उहाँहरूले हाँक्नुभएका आइडियोलोजी र पार्टीहरूको पनि यसो सम्झना गराउनु भयो नि, त्यत्रो ठुलो जनमत लिएको वाम मोर्चा केपी ओलीको नेतृत्वमा गठित सरकार काम गर्दै थियो। त्यो भत्किने लक्षणहरू 1.5 वर्षदेखि देखिँदै थियो, त्यो भत्किन पनि थाल्यो। तर त्यो भत्किएका ती इँटाहरू आज गएर कङ्ग्रेसले हालेको जगमा गएर त्यही वाम इँटाहरू गएर मिसिँदाखेरि, योभन्दा अगाडि हामीले नङमा त निलो मसी लगायौँ नि, मैले पनि एक किसिमले भोट हालेँ, तपाईँले पनि हाल्नुभयो, आज हामीलाई हेरिरहेका दर्शकहरूले पनि आफ्ना किसिमले भोट हाले। कतिपय नेपाली भाइ बहिनीहरूले आफ्नो पहिलो भोट अझै हाल्नु भएको छैन, 1.5 वर्षपछि मौका आयो भने सायद हाल्नुहुन्छ होला। यी व्यक्तित्वहरूलाई, उहाँहरूले लिड गरेका आइडियोलोजीहरूलाई, पार्टीहरूलाई अब कुन मुखले आगामी निर्वाचनमा हामीले फेरि भोट हाल्ने त? ठाउँ छैन। प्रधानमन्त्री ओली सत्ताबाट बाहिरे र देउबा आए, ठिक भयो, यी ठिक मान्छे आए, यस्तो कुरा मैले कदापि गरेको पनि छैन, तपाईँसँग पनि म आज गर्दैन। त्यसैले एउटा इमान्दारीपूर्वक कुरा गर्ने हो भने यी कुनै पनि व्यक्तिहरू जुन आज हामीले नाम लियौँ त्यो एकपटक होइन, उहाँहरू बारम्बार परीक्षण भइसकेका मान्छेहरू हो, टेस्टेड मान्छेहरू हो, उहाँहरू हो, उहाँहरूको पार्टी हो, उहाँहरूको समूह हो, उहाँहरू क्याबिनेट हो। त्यसैले यस्ता व्यक्तिलाई त भोट हाल्नु हुँदैन नै भन्छु मैले पनि। हिजो पनि त्यही भने, सायद मैले पनि भोट हाल्दा कहाँ भोट हालेको मतदान भावनाले तिम्रो आफ्नो कुरा भयो होला। तर अब क्वेसन के छ त भन्दा हामीले सेम मिस्टेकलाई चाहिँ हामी रिपिट गरिराखेका छौँ। जुन त्यो एउटा आइन्स्टाइनको पपुलर भनाइ कोट गरिन्छ नि, मैले बारम्बार यो भन्ने गरेको छु कि डुइङ सेम थिङ ओभर एन्ड ओभर अगेन एन्ड बट एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट इज इन्सेनिटी भनेर भन्छ नि। त्यो पागलपना त हामी नेपालका मतदाताहरूले पटक पटक हामीले दोहोऱ्याएको छौँ। तर यहाँले भन्नुभयो जस्तो उहाँहरूको कामको हिसाबले, नेतृत्वको हिसाबले, गुणको हिसाबले, पोलिटिकल व्यक्तित्वको हिसाबले चाहिँ उहाँहरू फेरि हाम्रो भोटको लागि डिजर्भ गर्ने योग्य हुनुहुन्न, कदापि होइन। त्यति भन्न त अब धेरै डराउनु पर्ने, चपाउनु पर्ने स्थिति त छैन। त्यो भन्न पनि डराउनु हो त नि। तर अब हामीले अघि सुरुमै कुरा गऱ्यौँ कि समस्याका धेरै कुरा गऱ्यौँ, समाधान मात्रैको कुरा गर्न सकिँदैन भन्दा पनि फेरि समस्यामै हामी पुगिसकेका छौँ। यस्तो बाध्यता छ, होइन? अब यदि यी व्यक्तित्वहरू अब नेपाललाई लिड गर्नका लागि अयोग्य भइसके भन्ने कुराको जानकारी वा चाहिँ नि मन्थनको एपेक्समा हामी छौँ है अहिले। अब पोलिटिकल इन्टरभेन्सन, नयाँ अनुहार, नयाँ विचार आउनका लागि फेरि यही पोलिटिक्सहरूको एउटा युनिजनको एउटा पर्खाल छ, अदृश्य पर्खाल छ। त्यो पर्खाल नाग्न सकिँदैन, छिर्न सकिँदैन, छिर्यो भने कुटेर थिलथिलो पारिहाल्छन्। त्यो इन्टरभेन्सनका लागि पनि ढोकाहरू बन्दछन्। सो समाधानका लागि त इन्टरभिन गर्नुपर्ने आवश्यकता त छ नि। यही यो अपुरो 50 ठाउँमा व्याख्या गरिरहनु पर्ने संविधान, युनिजनै नभएको संविधान भन्छु म अहिलेसम्म, त्यो संविधानकै फेरो समातेर बसिरहने कि पोलिटिकल इन्टरभेन्सनका लागि तपाईँको प्रोफेसनल स्ट्यान्ड पोइन्टबाट त्यस्तो अपर्च्युनिटीहरू भावी पिँढीले ग्राब गर्न सक्ने अवस्था देख्नुहुन्छ कि यिनीहरू उहाँहरूकै चाहिँ नि फेरि फेरो समातेर हिँड्नु पर्ने छ? यसको 3टा उपाय हुन्छ जस्तो लाग्छ मलाई। सुधार, परिवर्तन वा आमूल परिवर्तन हामी जे नाम दिउँ, 3टा त्यसको चाहिँ उपायबाट अगाडि बढ्न सक्ने देखिन्छ। अथवा हामीले बाहिरको विश्व इतिहासलाई हामीले हेऱ्यौँ परिवर्तनका, र नेपालका हामीले कन्टेक्स्टलाई हेऱ्यौँ भने पनि त्यो 3टा उपायहरू हो। एउटा उपाय सत्तामा वा रेजिममा बसेको मान्छेले नै केही उथुलपुथुलहरू गरेर, जस्तो हिजो ओलीको टाइममा उहाँले गर्न खोज्नु भएको थियो भन्ने एक थरी उहाँलाई विश्वास गर्ने मान्छेहरूको मत थियो कि उहाँले राम्रोको लागि चाहिँ अलिअलि कानुन र संविधान उहाँले नमाने जस्तो गरे भने पनि यो देशको कजको लागि हो, त्यसरी जान दिनुपर्छ भन्ने एक थरी मत थियो। एउटा उपाय थियो, म भन्छु मेरो त्यसमा किन बेमती रह्यो भन्ने। अब दोस्रो सुधारको वा परिवर्तनको उपाय भनेको कि त फेरि ठुलो क्रान्ति वा कुनै खालको रिभोल्युसन भयो, जनताहरूले मुभमेन्ट गरे भने त्यसपछि रेजिमलाई फाल्ने, जनताले ओभरटेक गर्ने भन्ने दोस्रो हो। अब तेस्रो उपाय भनेको के हो त भन्दा त्यो अलिकति लामो हुन्छ। भएका चिजहरूलाई, कानुन संविधानलाई मान्दै नमिला कुराहरूलाई मिलाउँदै चाहिँ तपाईँले एउटा इभोल्युसनको त्यो ग्रोको प्रोसेसमा गएर चाहिँ अगाडि परिवर्तन गर्ने भन्ने। अब यो 3टा उपायहरूमध्ये नेपालमा हामीले
गएका समयहरूमा गएका परिवर्तनहरूमा लगभग जम्मै चिजको हामीले चाहिँ प्रयोग गरिसकेका छौँ। यसमा हामी एकदम ख्याल गर्न आवश्यक छ। 7 सालमा हामीले गरेको प्रयोग, 47 सालमा हामीले गरेको प्रयोग, 65-63 मा गरेको प्रयोग भनेको त्यो एक खालको रिभोल्युसनको त्यो प्रयोग हो। त्यो नागरिकहरूको मुभमेन्ट, ठुलो मास रिभोल्युसन, मास मुभमेन्टबाट हामीले परिवर्तनहरू हामीले ल्यायौँ। अब त्यो चिज त जनताको लागि जहिले पनि अधिकार हुन्छ, यसमा कुनै हामीले दिनबार हेरेर तिमी आज आन्दोलनमा आऊ भन्न हामीले भन्न सक्ने कुरा भएन नम्बर 1। तर अहिले आजको आजै मैले त्यो परिवेश चाहिँ नेपालमा देखाएको छैन कि लाखौँ मान्छे बाहिर आएर त्यो एउटा कुरा ख्याल गर्नुहोस्, त्यो मोमेन्टम वास्तवमा प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री ओलीले पुस 5 को पहिलो विघटन गर्नुभन्दा अघिल्लो दिन चाहिँ त्यो मोमेन्टम आइसकेको थियो मेरो दिनसम्म चाहिँ, पुस 4 सम्म। तर उहाँको पुसको 5 को त्यो कदमले चाहिँ त्यो मोमेन्टमलाई सदाको लागि चाहिँ किल गर्दै जस्तो लाग्छ मलाई। तर मान्छेले बुझेन, जस्तो मैले इङ्गित गर्न खोजेँ, मैले कति तपाईँले मैले कन्भे भयो कि भएन, त्यो एउटा हामीले चान्स गुमाएको थियौँ। यदि त्यो चिजलाई हामीले विश्वास गर्ने हो भने नम्बर 1। अब दोस्रो, तपाईँको सत्तामा गएको मान्छेलाई हामीले कुनै पनि एउटा बेनिफिट अफ डाउट दिएर उसमाथि शङ्का नगर्दै उसले 2-4वटा तलमाथि गर्यो भने पनि नेसनलाइज गर्छ भनेर छोडिदिने हुन्छ ओलीको पारामा। दोस्रो, तेस्रो भनेको विधिसम्म ढङ्गले करेक्सन गर्ने भन्ने। अब यो 3टा उपायमध्ये मलाई यहाँले सोध्नु छ भने यो रेजिममै बसेको मान्छेले देशको लागि केही गर्ने भन्ने जुन ओलीको टाइपको फर्मुला थियो, त्यो चाहिँ मुलुकको लागि अत्यन्त खतरनाक र बुमराङ हुन्छ भन्ने कुरा विश्वका धेरै ओली चाहिँ देखाएको छ। यसको एउटा कारण के हुन्छ भने त्यो धेरै डेलिकेट कुराहरू मैले बुझाउन सक्दैन। कानुन र संविधान भनेको अत्यन्त संवेदनशील विषय हुन्छ। त्यसको शपथ खाएर तपाईँ राज्यमा बस्ने, पदमा बस्ने, अनि म यो कानुन र संविधान उल्लङ्घन गर्छु तर देशको लागि गरिराखेको छु पनि भनेर अगाडि बढ्ने भन्ने चिज चाहिँ बाट नागरिकले राम्रो उपलब्धि पाउन सक्दैन। अब दोस्रो, रिभोल्युसनको पनि नभावनाले म अहिले कुन पोइन्टमा छु भने आजको दिनमा, भोलिको कन्टेक्स्टमा फेरि भोलि कुरा गरौँला, आजको उसमा चाहिँ नेपालको लागि हामीले सबै जियो पोलिटिक्सलाई हेर्दाखेरि अलिकति स्लो हुन सक्छ। तर ग्रेजुअल्ली उसमा जाने यो 3टा मैले गरेका उपायहरूमध्ये भएका केही चिजहरूलाई सुधार्दै पनि तर त्यसलाई पनि आत्मसात गर्दै गएर अगाडि हिँड्नुले नै अलिकति बुद्धिमानी हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। तपाईँले अहिले ठिक ठाउँमा ल्याउनु भयो। यसलाई जेनेरिकली व्याख्या नगरौँ, अब यो बितेका कुराहरू धेरै नगरौँ। जे भयो भयो, अदालतले सरकार बनाउनु हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ, संविधान ब्याकडोरबाट मिचिनु हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ, एउटा टुङ्गोमा पुग्यो भन्ठानौँ एकैछिनलाई, र एउटा स्मुथ सेलिङका लागि हामी बसिरहेका छौँ। तर यतिका सिंहदरबारमा झुन्डिएका तस्बिरहरूलाई यदि फेरि 62-63 पछि अलिकति कन्डेन्स गर्ने हो भने मैले एउटा युनिफर्म चिज देखेको छु। जुनसुकै तरिकाले प्रधानमन्त्रीको पदमा पुगिसकेपछि पनि त्यो प्रधानमन्त्री त्यो कुर्सीमा बस्ने बित्तिकै निर्य भएको पाएको छु। के भन्नुभयो, म सहमत छु। निर्य यस मानेमा कि ऊ आफ्नो क्याबिनेट आफ्नो हिसाबले बनाउन सक्दैन, उसले कुनै पनि राष्ट्रिय हितका डिसिजन एक्लै गर्न सक्दैन, सरकारलाई मोनिटर गर्नका लागि एउटा फेरि अर्को संयन्त्रको आवश्यकता एकाएक रातारात परिहाल्छ। यो कस्तो व्यवस्था ल्यायौँ त हामीले? यो डेमोक्रेसीमा कन्सेन्सस भन्ने कुरा यो बकैनाको रुखमा अमला खोजे जस्तो भएन। डेमोक्रेसीमा कन्सेन्सस भन्ने कुरा यो बकैनाको रुखमा अमला खोजे जस्तो भएन। पोजिसनमा पुगिसकेपछि म हुँ तपाईँको लिडर, जति महिनाको 17 महिनाका लागि प्रधानमन्त्री भएको छु, म 17 महिना तपाईँहरूलाई लिड गर्छु, चुपचाप पछाडि बस्नुहोस् भन्ने तागत, मोरल तागत प्रधानमन्त्रीहरूमा किन भएन? मलाई लाग्छ यो चाहिँ एउटा अहिले नै हेर्नुहोस् न, देयर इज नो क्याबिनेट। मोडालिटी वा व्यवस्थाको डिफल्ट भन्दा पनि यसमा अरू 2-3टा कारणहरू छन् जस्तो लाग्छ मलाई। एउटा तपाईँले बडो जायज त्यो कुरा उठाउनु भयो कि त्यो कन्सेन्ससको कुरा त डेमोक्रेसी मात्रै होइन कि त्यो रुल अफ लसँग नै त्यो कन्ट्रास्ट गर्ने कुरा हो। वास्तवमा अन्तरिम संविधानमा पहिले लेखेको थियो नि, यो 7 दलको मात्रै सहमति र सहमति मान्नुपर्ने भन्ने 63 सालको पछि त्यो उनीहरूले हटाएको थियो। एउटा विधिबाटै चल्ने हो, रुलबाटै चल्ने हो। त अहिलेको यो अवस्था आउनुमा मेरो विचारमा होला व्यवस्थाका पनि केही कमी कमजोरी होला, किनभने मैले यो व्यवस्थामाथि पनि मेरो आफ्नै केही डिसएग्रिमेन्ट भएको कारणले गर्दा म यसलाई पुरै दिलो ज्यान लाएर यो ठिक छ म भन्ने म तपाईँसँग आज डिफेन्ड गर्न गइरहेको छैन। तर असली कुरा चाहिँ मलाई लाग्छ व्यवस्थाकै डिफल्टको कारणले मात्रै भन्दा पनि हामी कहाँ के भइदियो भने एउटा त स्वयं व्यक्ति नै यो
असक्षम छ यहाँ त्यो कुर्सीमा बस्ने व्यक्ति यति इनकम्पिटेन्ट छ कि उसले क्याबिनेटलाई वा नेसनलाई उसले कमान्ड नै गर्न सक्दैन, उसले त्यसमा बसेर। एउटा कारण चाहिँ त्यो हो। अब दोस्रो कारण उसँग जोडिएका अरू पार्टनरहरू, अरू भेरिएबलहरू इमान्दार छैनन् अनि पोलिटिकल्ली जवाबदेही छैनन्। अनि तेस्रो कुरा त फेरि हामीले बारम्बार हामीले भन्नै पर्छ कि नेपालको जियो पोलिटिक्स वा बाह्य पोलिटिक्सको जुन खालको इन्टरभेन्सन छ कि हामीलाई कहिल्यै पनि स्टेबल हुन नदिने। यो सम्भवतः शब्द मैले नि पहिलोपटक टेलिभिजनमा प्रयोग गरेका थिएँ। नियन्त्रित अस्थिरता, अस्थिरताले पनि उनलाई पुग्दैन कि त्यो नियन्त्रित अस्थिरता, कन्ट्रोल इनस्टेबिलिटीको मिसनमा आज नेपाललाई जुन पुर्याइएको छ, खास गरी 52 भन्दा पछाडिको नेपालको यहाँ राजनीतिक यात्रा हेर्नु हो भने यो 2-3टा फ्याक्टरले गर्दाखेरि सायद यो भावना यहाँले अलि इङ्गित गरेको छ। देउवाको हामीले इक्जाम्पल हेरौँ, उनले प्रधानमन्त्रीको पदमा उनले शपथ खाएको आज धेरै दिन बितिसके, झन्डै 50 दिन उनले आज भइसक्यो। क्याबिनेटलाई उनले पूर्णता दिन सकेका छैन, उनले धेरै सफल गर्न सकिरहेका छैन। त्यसमा सिस्टम मात्रै दोष भन्ने कुरा हामीले गऱ्यौँ भने सायद त्यो बायस हुन्छ होला। यसमा ऊ स्वयं उनी दोषी छन्, नम्बर 1। नम्बर 2 मा उनका अरू पार्टनरहरू दोषी छन्। अनि नम्बर 3 मा अरू फ्याक्टरहरूले पनि त्यहाँ रोल खेलेको होला। देशै चल्न नदिने पनि पार्टनर्सहरू हुन्छन् र छन् त यहाँ त्यस्ता रुग्ण पार्टनर्स। अब खै यो मलाई किनभने आज यो अलिक इमोसनल भयो कि। त्यो सत्य कुरा हो, यो इमोसनल रासनल कुरा पनि हो। अनि छन् त भने अब यो आज हामीले कुरा गर्दाखेरि, समस्या समाधानको कुरा गर्दाखेरि यो कार्यपालिकाको करिडोरमा मात्रै हिँडिरहेका छौँ। यसो हेर्ने हो भने त्यो कार्यपालिकालाई मात्रै दोष थुपारेर पनि केही हुनेवाला छैन। स्टेटका कुनै पनि इन्स्टिट्युसन्सहरू सत्य छैन। ठिक छ, समाधानलाई यहाँले भन्नुभयो जस्तो त्यस्तो खालको कुनै फर्मुला हुन्थ्यो भने त, त्यस्तो कुनै दैविक शक्ति चमत्कार हुन्थ्यो भने अन्त टप्प उठाएर यिनलाई फालिदिएर अर्को ल्याउँ भन्नुहुन्थ्यो। तर त्यो चिज त फेरि सम्भव हुँदो रहेछ नि त राज्यको एउटा जीवनमा। होइन, यो कार्यपालिका अथवा पोलिटिकल लिडरसिप इन पावरलाई वा अपोजिसनलाई मात्रै, पावरलाई मात्रै भनौँ, अपोजिसन पनि नभनौँ, लाई मात्रै थोपारेर पनि समस्याको समाधान निस्किँदैन। व्यवस्थापकको कुरा गरौँ, अब त्यो एउटा चौतारे गफ जस्तो स्थल भएको छ। हेर्नुहोस् न, बिजनेस दिएन भन्छ, बिजनेस पाएकै बेलामा पनि संसदको जुन गरिमा छ, संसारका अन्य संसदहरू पनि अहिले हामी लाइभ आफ्नो आफ्नो हातमा हेर्न सक्छौँ। त्यहाँ भएका नेसनल कन्सर्नका विषयहरूको चर्चा र हाम्रा चर्चाहरू, त्यसको पनि खुसी हुनुपर्ने कुनै पनि एङ्गलबाट म देख्दिनँ। न्यायपालिका जहाँ तपाईँ सर्भ गर्नुहुन्छ एज अ लर्नेड लयर, न्यायपालिकाका बारेमा पनि मुखुम्चाइहरू समाजमा प्रशस्त देखियो। इट इज टेन्टेड भन्न मिल्छ मिल्दैन थाहा छैन, तर त्यहाँ पनि सौदाबाजी हुन्छ, पैसामा मुद्दाको किनबेच हुन्छ वा तौलिन्छ। के मुद्दा भन्दा पनि कतिको मुद्दा भन्ने चर्चा चाहिँ नि अदालतका करिडोर्सहरूमा पनि सुनिन्छ भन्ने हेरसे धेरै छ। प्रहरी, प्रशासन अरू छोडिदिउँ, यी त सब अङ्गहरू भए। अब यो होपलेसनेसबाट होपको रेस तपाईँ देख्नुहुन्छ एज अ प्रोफेसनल? होइन, त्यसमा त मलाई समाधान चाहियो। यस्ता कन्भर्सेसनबाट दर्शकहरू दे आर टायर्ड अफ लिसनिङ टु प्रब्लम्स, वी निड सल्युसन्स। होइन, मैले भनिहालेँ कि समाधान यस्तो खालको यस्तो एउटा जगडेको परिवेशमा तपाईँ मुलुकलाई पुर्याउनु भएको छ नि त। अडियन्सहरूले पनि, आम नागरिकले पनि, जुनसुकै लेभलको नागरिक होस्, प्रोफेसनल भनौँ, सबैले चाहिँ एउटा के बुझ्नु पऱ्यो भने कि यस्तो टाइपको कन्टेक्स्टको प्रब्लम मुलुकमा आइसकेपछि कतिपय कमनरले सोचे जस्तो आजको भोलि वा अहिलेको अहिले त्यो खालको सल्युसन चाहिँ खोज्नु मन लाग्छ, त्यो पनि अर्को खतरनाक हुन्छ कि। हामीले के बुझौँ भने कि यो एक दिनमा यो यस्तो खालको अवस्था चाहिँ बनेको होइन। यसका पछाडि धेरै कन्ट्रिब्युटिङ फ्याक्टरहरू छन्। यसमा को कति जिम्मेवार छ, भोलि इतिहासले सच्चा त्यसको मूल्याङ्कन गर्ला, अनुसन्धान गर्ला, त्यो कुराहरू बाहिर आउला। त्यसैले जसरी टाइम लगाएर टाइम एउटा दिएर यो परिवेश निर्माण गरियो, केही प्रायोजित होला, केही स्वाभाविक होला, केही के होला। अब तपाईँले यसलाई फालेर यसको सल्युसन दिने कुरा भने एक रातमा एक दिनमा चाहिँ सम्भव छैन। यदि त्यो ढङ्गको सल्युसन मानौँ हामीले खोज्यौँ भने कि भोलि कुनै जादुको छडी वा कुनै त्यस्तो खालको यस्तो बिचमा आयो नि त, एउटा कुनै इमान्दार तानाशाह जन्मे पनि हुन्छ, नेपालको मिलिट्रीले कु गरेर शासन चलाए पनि हुन्छ, यसो गरे पनि हुन्छ, त्यो भए पनि सल्युसन हुन्छ, यिनलाई कोरमा हाले, जेलमा हाले हुन्छ भन्ने खालको कुराहरू आए। मलाई लाग्छ यो एक खालको इमोसन मात्रै हो। यो एउटा किताब छ, हेर्नुहोस्, यो द रिभोल्ट अफ द मासेस भन्ने बहुत ठुलो क्लासिक किताब हो। यो स्पेनिस राइटर लेखेको।
उसले के भन्छ भने कि त्यो मासको टेन्डेन्सी कस्तो हुन्छ अरे भने तपाईँसँग केही हदसम्मको फ्रिडम तपाईँले पाइसकेपछि अनि तुरुन्तै त्यो डिक्टेटरसिपतिर जानेतिर उसको खालको टेन्डेन्सी हुन्छ अरे। अब हामी कहाँ के भइदियो भने केही फ्रिडम हामीले पायौँ, निराशा भयो। एउटा त फ्रिडम फ्याक्टर त उसले भने जस्तो मासको टेन्डेन्सी। अब दोस्रो म जोड्छु, अरू दुईवटा फ्याक्टर के हुन्छ त भन्दा प्रमिस धेरै गर्यो, प्राप्त उसले गरेन। अब उसलाई त्यो रेजिम परिवर्तन गर्नु भन्ने हुन्छ। अनि तेस्रो के हुन्छ भन्दा संवैधानिक रेजिमले काम गरेन, उसले आफूलाई सेक्युर फिल गरेन, अर्कोमा जाउँ भन्ने हुन्छ। तर यी जम्मै चिज यसरी जाउँ, अझै एउटा तानासा जन्मेर मुलुकलाई उँभो लायो हुन्थ्यो, ट्र्याकमा ल्यायो हुन्थ्यो भन्ने खालको सल्युसन हो भन्ने मलाई लाग्छ कमनवेल्थ बुझेको छन् भने त्यो चिज चाहिँ होइन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। त्यस कारणले गर्दा अब हामीले जसरी यो मुलुकलाई योसम्म ल्यायौँ वा जसले ल्याए, अब यी सबैबाट पार पाउनको लागि एक दिनको सल्युसन भन्दा बिस्तारै यिनलाई हामीले एक्सपोज गर्दै जाने अनि ती भएका भाइसेसहरूलाई, खराबीहरूलाई हामीले हटाउनको लागि साना साना कदमहरू उठाउँदै अगाडि बढ्यौँ भने चाहिँ त्यो स्टेबल हुन्छ। अब होइन फेरि तपाईँले अर्को ढङ्गको क्रान्तिकारी यस्तो टाइपको तपाईँले कुनै होइन। तर तपाईँसँग आजको कन्भर्सेसन गरिरहँदाखेरि मलाई चाहिँ तपाईँ इन्टेलेक्चुअली एउटा सेफ टेरेनमा बसेर सल्युसन्सहरू खोजिनुपर्छ भनेर हामीलाई बताइरहनु भएको जस्तो लाग्छ। कदापि मैले मेरो लागि भनेको छैन, म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। बाई एन्ड लार्ज बिल्कुल यहाँले वास्तवमा म मेरो व्यक्तिगत यदि स्वार्थको कुरा गर्ने हो भने त योभन्दा पहिलो मोडालिटीमा तपाईँ जानु हो भने चाहिँ केही मान्छेको लागि त्यो प्रिभिलेज हुन्छ, के एलिटहरूको लागि त्यो बेनिफिटको विषय हुन सक्ला। तर तपाईँले भोलिको जेनेरेसनलाई, भोलिको नेपाललाई, भोलिको समाजलाई यदि यहाँले हेर्नु भएन, त्यसको बारेमा चिन्ता गर्नु भएन भने तपाईँले आफूलाई विद्वान समाजको एउटा विश्लेषक या वा पत्रकार जे नाम दिनुहोस् त्यो भन्ने चाहिँ अधिकार रहँदैन। त्यसैले मैले हरेकलाई हेर्दाखेरि वास्तवमा त्यो रेस्पोन्सिबिलिटी मसँग हुनुपर्छ भन्ने चाहिँ म मत लाग्छ। फेरि अर्को एउटा चाहिँ नि बिम्ब लिउँ न त, कुनै पनि एउटा पुरानो थोत्रो घर भएको जग्गा तपाईँले किन्नुभयो र तपाईँलाई एउटा नयाँ चाहिँ नि आफ्नो ड्रिम हाउस बनाउन मन छ भने तपाईँ त्यो पुरानो भग्नावशेष सहितको पुरानो घर टालटुल गरेर बस्दाखेरि तपाईँको नयाँ आवश्यकता त पूर्ति हुँदैन नि। तपाईँले त्यसलाई यसो गरिन्छ, त्यसको लागि के गरिन्छ भने पुरानो घर तपाईँले भत्काउने हो भने पनि पहिले त त्यो पुरानो घरको सामान डेडा डन्डी राखेर आफ्नो त्यो टाउको छोप्ने कि छाप्रो त चाहिएला नि साइडमा चाहिँ छाप्रो छ नि। यो हाम्रो देशको चाहिँ नि भग्नावशेषलाई यदि चाहिँ माहौलमा आज तपाईँले मुलुकलाई पुर्याउनु भएको छ कि भएको चिजलाई एकैपटक डिसमेन्टल गराउनु भयो, खरानी गर्नु हो भने यो मुलुकै नरहन सक्छ। हेर्नुहोस्, हामी यसमा बहुसंवेदनशील हुनु आवश्यक छ। यो देशमा यो बाह्य शक्तिबाट प्रयोग भएका यहाँका एजेन्टहरू, मैले आज अलिक कडा शब्द प्रयोग गरेको शब्द चाहिँ, यी एजेन्टहरूले मुलुकलाई सबै चिजको उनीहरूले प्रयोगशाला बनाए। अब केवल एक दुईवटा चिज मात्रै बाँकी छ। आज तपाईँले मैले कुरा गर्दाखेरि यी सब चिजको खराबीका बावजुद पनि आज हामीसँग नेसन छ, एउटा कन्ट्री छ, समाज छ, अझै पनि हामीसँग हाम्रो वेशभूषा छ, संस्कृति छ, कला छ, भाषा छ हामीलाई जोड्नको लागि। तर तपाईँले भन्नुभएको जस्तो ल यो घरमा केही चुहिन थाल्यो, यो घर चाहिँ अलिकति पुरानो भए जस्तो भयो, यसलाई नयाँ बनाऊ भनेर तपाईँले एकैपटक डिसमेन्टल गर्नु हो भने केही पनि नरहने अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ। आज तपाईँ अफगानिस्तानको अवस्था हेर्नु न, यस्तै हालत होइन। त्यति ठुलो, त्यति प्राचीन सभ्यता भएको मुलुक हेर्नुहोस्। त्यहाँ पहिले त्यहाँ राजा फाले, गणतन्त्र ल्याए, कम्युनिस्टहरूलाई ल्याए, तालिबानलाई ल्याए। बाह्य इन्टरभेन्सन पनि त्यस्तरी जरा गाडिसकेको 20औं वर्ष जरा गाडिसकेको इन्टरभेन्सन, अक्युपेसन, त्यसलाई जे नाम दिउँ, त्यो त विड्र गर्न सक्छ भने हामी कुनै चिजमा एम्बार्क गरिसकेका छौँ त्यसले काम गर्दैन भन्ने आन्तरिक यत्रो रियलाइजेसनमा त्यो विड्रलको गुन्जाइस देख्नु छ कि हुन्न? तपाईँ असहमत छु। त्यो अकुपेसनको म यसलाई विड्रल मान्दैन। उसले जे चाहेको थियो त्यो चिज चाहिँ उसले प्राप्त गर्यो अफगानिस्तानमा चाहिँ। नेभर यो यति कुरो हामीले बुझ्यौँ भने मलाई लाग्छ त्यो चाहिँ हाम्रो बहुत ठुलो गल्ती हुन्छ। जुन राष्ट्रले 20 वर्षदेखि त्यहाँ एक प्रकारको आफ्नो कन्ट्रोल राखेको थियो, म त्योबाट बाहिर आएँ, मेरा सेनाहरू बाहिर ल्याइसकेपछि अनि त्यसपछि तालिबानले कब्जा गर्यो भन्ने खालको बुझाइ यदि नेपालीले गरे भने त्यो नेपाल र नेपालीको भविष्यको लागि चाहिँ खतरनाक हुन्छ।
त्यो जुन शक्तिले 20 वर्षसम्म कन्ट्रोल गरेको थियो उसैको चाहना बमोजिम चाहिँ त्यो काम भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ। सो हामी कहाँ पनि त्यो म्याग्निट्युडको अकुपेसन अदृश्य इन्फिल्ट्रेसन धेरै छ। अब त्यसले कुन दिन नेपालमा पर्खेर बसेको छ भने कि कुन दिन यिनले यो घरलाई भत्क्याउँछन् अनि त्यसलाई म अकुपाई गर्छु भन्ने चाहिँ उसले पर्खेर बसिरहेको छ कि त्यो अवसर हामीले उसलाई कदापि दिनु हुँदैन। मलाई एउटा इक्जाम्पल दिउँ हो, म वास्तवमा व्यक्तिगत रूपमा यो संविधान निर्माणका तमाम प्रक्रियामा एउटा संविधानको विद्यार्थी भएर पनि म असहमति राखेको मान्छे हुँ। माओवादीको कारणले गर्दाखेरि नयाँ संविधान भन्नुपर्ने त्यति बेला नेपाल र नेपालीको बाध्यता रह्यो। तर म त्यही संविधान सभाको विधिप्रति मेरो आफ्नो असहमति थियो। मैले आफ्नो पढेको संविधानको अध्ययनमा संविधान सभाले बनाएका संविधानहरूले संसारमा कहीँ पनि कुनै पनि देशलाई सुख र शान्ति दिएका छैनन्, त्यस्तै मेरो बुझाइ थियो। तर बाध्यता थियो, तपाईँ संविधान सभालाई कम्प्रोमाइज गर्नुभयो, बनाउनुभयो। संविधान लेख्दाखेरिका तमाम कन्टेन्टहरूमाथि तपाईँहरूसँग हामीले चिच्चाएर बोलेर लेखेर हामीले असहमति जारी गरेका हौँ, मुलुकलाई हुँदैन यसो। यसका बावजुद आयो। आज मैले वास्तवमा मेरो मेरो हेर्नुहुन्छ भने त मलाई सम्पूर्ण मेरो नैतिक अधिकार मसँग के छ भने कि यो नलाग्ने निकममा संविधान हामीले बनायौँ, यसलाई फालिदिउँ, च्यातौँ भन्न मैले भने पनि नैतिक रूपमा चाहिँ म कहीँ कमजोर हुँदैन मेरो हिजोको रिजर्भेसनलाई कमेन्टलाई हाली हेर्नु हो भने। तर म त्यो किन भन्न गइरहेको छैन भने कि अफगानिस्तानको एउटा जुन हामीले बिम्ब ल्यायौँ, नेपालमा रुँगेर बसेको त्यो शक्तिले त्यो दिनको पर्खाइमा छ कि तपाईँले कुन दिन अब यो भएको संविधानलाई पनि गर्लाम। यो तपाईँको इन्फर्मेसन कि एनालिसिस? मेरो दुवै जस्तो लाग्छ मलाई। इन्फर्मेसन त मसँग के हुन्थ्यो, मेरो ब्रह्मले त्यही भन्छ, केही मेरो विश्लेषणले छ मेरो त्यो भन्छ। किनभने म एउटा इक्जाम्पल दिउँ, केवल त्यो देशका नागरिकले समृद्धि र खुसी, सुख र खुसी भन्ने फरक चिज हो, खुसी प्राप्त गरेको छन् जुन देशमा एउटा कानुन र एउटा संविधानले लामो समयसम्म काम गरेको छ। तपाईँ ख्याल गर्नुहोला, विकसित भनेका मुलुकहरूले खास गरी पश्चिमा मुलुकहरूको बहुत ठुलो डबल स्ट्यान्डर्ड के हुन्छ भने उनीहरूले हाम्रो जस्तो मुलुकमा कहिले पनि कानुन र संविधान चाहिँ स्टेबल हुँदैन। अमेरिकनहरूले 1787 मा संविधान लेखे, 89 मा जारी गरे। त्यो केवल 7 धाराको संविधान आजको आधुनिक संविधानसँग त्यसको तुलना गर्नु हो भने न त्यो भाषाको हिसाबले, न संरचनाको हिसाबले, न कन्टेन्टको हिसाबले त्यो चाहिँ उत्कृष्ट हुन्छ, हुँदैन। तर स्टेबिलिटीको एउटा प्रतीक हो। एक्ज्याक्टली, लिगेसीको एउटा प्रतीक हो, त्यसलाई उनले तोड्न चाहँदैन। स्टेबिलिटीको एउटा त्यो कारण हो। त्यो 27 एमेन्डमेन्ट गरे तर नयाँ संविधान उनले बनाउन चाहँदैन। उनले चाहिँ बेलायतमा संविधानै छैन, लिखित संविधान छैन भनौँ, लेख्दैन उनीहरूले। किनभने कन्भेन्सनको लिगेसी त्यहाँ तलमाथि हुन्छ, हाम्रो भ्यालुजको कन्टिन्युटीको तलमाथि हुन्छ भन्ने डर लाग्छ उनीहरूले, डर मान्छ उनीहरूले। त्यस्ता तमाम इक्जाम्पल छ। तर नेपाल जस्तो उनीहरूको भाषामा कथित थर्ड वर्ल्ड यहाँले पुरा गर्नु भने अफ्रिकी मुलुकतिर जानुहोस् तपाईँ, जति च्यात्छौ च्यात बस भन्नेमै त्यो रमाइलो मानिरहेका छन्। त्यो डोमिनिकन रिपब्लिक भने त्यसले 39 पटक संविधान लेखेको छ। यो किन गराइन्छ त भन्दा त्यहाँ खेल्नको लागि चाहिँ त्यो आवश्यक हुन्छ। यो संविधान नेपालीहरूले ठुलो रिजर्भेसन राखेर विरोध गरेर पनि त्यो बेला पुरा हुँदैन भन्न चाहिँ, तर यिनले नै ल्याइदिए। अब यिनलाई फेरि यो फाल्नु परेको छ कि, यो ख्याल गर्नुपर्ने कुरा। अनि यिनले यो संविधान एकपटक फाल्यो भने अहिलेको संविधानमा त करिब आधा नेपालीको आधा उनीहरूको कुरा होला। अब यसलाई पनि तपाईँले एकैपल्ट फालो नयाँ संविधान फेरि यिनको हातबाट बनाउनु खोज्नु भने हाम्रो कुनै चिज पनि बाँकी रहँदैन। हो यो चिजलाई हेक्का राख। लेट्स होल्ड आवर थट्स हियर टुडे, किनभने यो कन्भर्सेसन आज सुरुवात मात्रै हो। हामी समाधानको खोजीतर्फ उन्मुख छौँ। भीमार्जुनजी, यहाँको कन्ट्रिब्युसन, यहाँको चाहिँ नि विचारहरू हामीले धेरै सुनेका छौँ, बुझेका छौँ। आज पनि तपाईँ आएर आफ्ना विचारहरू हामीलाई दिनुभयो, त्यसका लागि धेरै धन्यवाद। तर यसलाई लेट्स किप इट अ कन्टिन्युअस एफर्ट। यो समाधानको खोजी गर्ने कार्यमा एउटा युनिजन खोजौँ। यहाँको समय र विचारका लागि भीमार्जुनजी आजका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। It's an AP1 presentation.